हेलो एभ्रिवान, मेरो मिनी ब्लगमा हजुरहरूलाई फेरि पनि वेलकम छ। अनि यो ब्लग चाहिँ रहेको छ फ्रम गान्धीनगर टु सिमला मनाली। सो यो चाहिँ मेरो बिगेस्ट ड्रिम थियो सिमला मनाली घुम्ने। अनि त्यो लगेजहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा ठुलो ठुलो लगेज चाहिँ मेरो हो, बाँकी रहेको सानो सानो तिनवटा चाहिँ यिनीहरूको हो। सो मेरो चोइस थियो कि हामी प्लेनमा होइन हामी ट्रेनमा जाने, किनभने मैले ट्रेन नचढेको 18-19 वर्ष भइसकेको थियो। सो हामी ट्रेनमा गयौँ अनि अफकोर्स म भिडियो क्विन, सो मैले एक दुईवटा भिडियोहरू जबरजस्ती बनाउन लगाएँ, रिसाउँदै भए पनि मैले बनाउनु जबरजस्ती बनाएँ। अनि त्यसपछि ट्रेनमा आउने चिया, त्यो त सबैलाई थाहा छँदैछ, चियाको मजा लिँदै मैले एक दुईवटा भिडियोहरू बनाएँ। अनि त्यसपछि मेरो मम्मीले मलाई बाटोमा खानु है भनेर बनाइदिनु भएको गाजरको हलुवा र चिया इन्जोय गर्दै फाइनल्ली हामी चण्डीगढमा चाहिँ पुग्यौँ। चण्डीगढबाट अगाडि के भयो चाहिँ नेक्स्ट भिडियोमा हजुरहरूलाई सेयर